आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत एवं नमस्कार भन्न चाहन्छौँ। तपाईँलाई थाहा नै छ, कृषि टेलिभिजनको एउटा विशेष प्रस्तुति प्रत्येक दिन दिउँसो 2-3 दिनको बिचमा आउँछ, जसले कोरोनाको मात्र होइन विश्वमा भएका घटनाको बारेमा जानकारी दिने काम गर्छ, कोरोनाको प्रभावको बारेमा कुराकानी गर्ने गर्छ, अनि देशमा के भइरहेको छ राष्ट्रियताका कुराहरूका बारेमा पनि हामी बोल्दै आइरहेका छौँ भने समाजका गतिविधिलाई उठान गर्ने प्रयास गरेका छौँ। त्यस सँगसँगै तपाईँसँग भएका कुनै पनि समस्याको समाधान खोज्नको लागि पनि सम्बन्धित निकायलाई झल्झगाउने प्रयास गर्दै कोरोनाको कहरमा आएका छौँ। तपाईँ सम्पूर्णलाई थाहा नै छ, हिजो सरकारले फेरि लकडाउन थपेर 12 दिन थपेर अझ बढाएको छ। यो सन्देश तपाईँलाई जानकारीको रूपमा हामीले दिँदै गर्दा नेपालमा पनि कोरोना संक्रमितको संख्या दिनहुँ बढ्दै गर्दा अब हामी अझ बढी सतर्क हुनुपर्ने भन्ने कुरा एकातिर छ भने अर्कोतिर लकडाउनको विकल्प खोल्नुपर्छ भन्ने आभास पनि उठिरहेको छ। यो बिचमा तपाईँ सम्पूर्ण दर्शकबिनलाई हार्दिक स्वागत गर्न म विश्वराज पाण्डे, म किशोर चौधरी सरिखा एकैसाथ तपाईँ समक्ष आइपुगेका छौँ र तपाईँका गुनासाहरूलाई समेट्ने प्रयास गर्छौँ। 01-55-22। तथापि आज हामी अलिकति फरक तरिकाले जाने प्रयास गरिरहेका छौँ। सम्भव भएसम्म हामी आज बजेटका कुराहरू गर्ने गर्छौँ अनि कृषिमा सहकारीको भूमिकाको बारेमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यो बिचमा विश्वको अपडेट दिने काम त सदाजस्तै चलि नै रहनेछ। र पक्कै पनि भेषराजीले भने जस्तै लकडाउन भएको 2 महिना बितिसकेको छ, आज 69 औं दिन चलिराखेको छ र पक्कै पनि यो समयमा धेरैलाई अप्ठ्यारो यसै गरी समस्या परेको हुनसक्छ र पक्कै पनि अहिले देशभरि नै कोरोना संक्रमणको महामारीको रूप लेला कि भन्ने सबैतर्फ अलिकति चिन्ता पनि बढिराखेको छ, किनभने दैनिक रूपमा कोरोना संक्रमण निकै नै तीव्र गतिमा फैलिराखेको छ र अहिले कोरोना संक्रमितको संख्या 1400 नागिसकेको छ र यो अवस्थामा हेर्ने हो भने एक हप्ताभित्र झन्डै 700-800 जना व्यक्तिमा कोरोना संक्रमण देखिएको छ, जबकि कुनै बेला एकजनामा कोरोना संक्रमण देखिएको थियो, अर्थात् माघ 10 गते पहिलो व्यक्तिलाई जो चिनको वुहानबाट आउनुभएको थियो, चिनबाट आउनुभएको थियो, ती व्यक्तिलाई कोरोना संक्रमण देखिएको थियो। त्यसको 2 महिना पश्चात मात्रै अन्य व्यक्तिहरूमा कोरोना संक्रमण देखिन थालेको थियो र तत्पश्चात सरकारले नेपालमा लकडाउन गर्ने निर्णय गरेको थियो र चैत 11 गतेबाट लकडाउन सुरु भएको र अहिले पनि लकडाउन जारी रहेको छ र हिजो मात्रै बसेको मन्त्री परिषदको बैठकले 32 गतेसम्म लकडाउन लगाउने भनेर निर्णय गरिसकेको छ र पक्कै पनि यो समय भनेको हामी संयमता, धैर्यता र एउटा जिम्मेवार व्यक्तिले निभाउनु पर्ने आफ्नो दायित्व निभाउनु पर्छ यति बेला। पक्कै पनि किशोरजी, तपाईँले भने जस्तै यति बेलाको समयमा हामी संयमित पनि बन्न सक्नु पर्दछ, त्यस सँगसँगै आफ्नो दैनिकीलाई एउटा सहजतातर्फ अगाडि बढ्नको लागि आत्मनिर्भरताको बाटो पनि अँगाल्नुपर्छ भन्दै आइरहेका छौँ। त्यो बिचमा हामी कृषि टेलिभिजनमा रहँदै गर्दा पक्कै पनि कृषि नै नेपालको एउटा त्यस्तो क्षेत्र हो जसको आडमा सरकारले खाँचुली फेर्न सक्छ भनिरहेका छौँ। तथापि जे जति कुराहरू गरिन्छ, जे जति कुराहरू भनिन्छ, त्यो कार्यान्वयन गर्न नसक्दा र गराउनु पर्ने निकाय पनि व्यवस्था गर्दै गर्दाको अवस्थामा हामी रहिरहेका छौँ। किनकि तपाईँलाई थाहा नै छ, किसिमै अगाडि आएको कृषिसँग सम्बन्धित नीति तथा कार्यक्रमले जसरी कृषिलाई अझ बढी ध्यान दिनुपर्छ, अझ बढी जोड दिनुपर्छ भन्ने खालको कुरा गरेको थियो, त्यसको केही समय पछाडि आएको बजेटले चाहिँ त्यति सन्तोषजनक एउटा सेटिस्फ्याक्सन दिन नसकेको हो कि भन्ने आम जनताको गुनासो रहिरहेको छ। यो बिचमा हामी देखि पनि रहेका छौँ कृषकका समस्याहरू साँच्चैकै दैनिकी रूपमा बढी नै रहेका छन्। एकातर्फ कृषकका ती उब्जनीहरू खेतबारीमै नष्ट हुन पुगिरहेका छन् भने अर्कोतर्फ उपभोक्ताहरू त्यो पाउन नसकेको अवस्थामा एकदम महँगो किनेर पनि खान विवश भइरहेको अवस्था रहेको छ। यो बिचमा सरकारवालाले के गरेका छन् भन्ने प्रश्न पनि उठिरहेको छ। त्यो बिचमा नेपालमा कृषि सहकारी सङ्घहरू पनि धेरै रहिरहेका छन्, महासङ्घ पनि रहेको छ, यिनीहरूका गतिविधि पनि के छन् भन्ने आम जनताको यो चासोको विषय रहँदै गर्दा आज हामी यसरी कृषि सहकारीको माध्यमबाट आम कृषकहरूलाई सहायता दिँदै आएका केही व्यक्तित्वहरूलाई पनि जोड्ने प्रयास गर्छौँ। यो बिचमा हामी तपाईँ समस्या र तपाईँ हामी समस्या रहँदा हामी किशोरजीको साथमा विश्वको अपडेट पनि दिँदै अगाडि बढ्छौँ। र पक्कै पनि नेपालमा कोरोना संक्रमण मैले बारम्बार भनिराखेको छु निकै नै तीव्र गतिमा फैलिराखेको छ। नेपालमा अहिलेसम्म 67,729 जनामा अहिले पिसिआर मार्फत कोरोना परीक्षण गरिएको छ, जसमध्ये अहिलेसम्म 1401 जनामा कोरोना संक्रमण देखिएको छ, जसमध्ये 7 जनाको मृत्यु भइसकेको छ भने यसै गरी निको हुनेको संख्या 219 रहेको छ र दैलेख यसै गरी 1 जनाको मृत्यु भएको छ, यसै गरी बाजुरामा पनि
एकजना 6 वर्षीय बालिका को मृत्यु भएको छ। यद्यपि ती बालिका में कोरोना संक्रमण थियो कि थिएन भन्ने कुरा अहिले यकिन भइसकेको छैन र स्वाब परीक्षण को क्रम में रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र नेपालमा निकै नै कोरोना संक्रमणले तीव्र गति लिइराखेको छ र कपिलवस्तुमा अहिलेसम्म सबैभन्दा बढी कोरोना संक्रमण देखिएको छ। कपिलवस्तुमा अहिलेसम्म 269 जनामा कोरोना संक्रमण देखिएको छ, एकजनाको मात्रै सफल उपचार भएको छ। यसैगरी रौतहटमा 184 जनामा कोरोना संक्रमण देखिएको छ, 3 जनाको मात्रै सफल उपचार भएको छ। यसैगरी बाँकेमा 181 जनाकोमा कोरोना संक्रमण देखिएको छ, 1 जनाको मृत्यु भएको छ, 23 जनाको सफल उपचार भएको छ। यसैगरी झापामा 106 जनामा कोरोना संक्रमण देखिएको छ, 2 जनाको सफल उपचार भएको छ। यसैगरी पर्सामा 102 जनामा कोरोना संक्रमण देखिएको छ, 93 जनाको सफल उपचार भएको छ। सर्लाहीमा 64 जनामा कोरोना संक्रमण देखिएको छ, 1 जनाको सफल उपचार भएको छ। यसैगरी बारामा 52 जनामा कोरोना संक्रमण देखिएको छ, 1 जनाको मृत्यु भएको छ, 2 जनाको सफल उपचार भएको छ। यसैगरी धनुषामा 51 जनामा कोरोना संक्रमण देखिएको छ, 2 जनाको सफल उपचार भएको छ। यसै गरी रूपन्देहीमा 44 जनामा कोरोना संक्रमण देखिएको छ, 11 जनाको सफल उपचार भएको छ। यसै गरी सप्तरीमा 42 जनामा कोरोना संक्रमण देखिएको छ, उदयपुरमा 33 जनामा कोरोना संक्रमण देखिएकोमा 27 जनाको सफल उपचार भएको छ। दैलेखमा 30 जनामा कोरोना संक्रमण देखिएकोमा 1 जनाको मृत्यु भएको छ। सुर्खेतमा 29 जनामा कोरोना संक्रमण देखिएको छ, दाङमा 27 जनामा कोरोना संक्रमण देखिएको छ, 1 जनाको सफल उपचार भएको छ। महोत्तरीमा 26 जनामा कोरोना संक्रमण देखिएको छ, सिराहामा 25, यसैगरी काठमाडौँमा 18 जनामा देखिएकोमा 5 जनाको सफल उपचार भएको छ। बर्दियामा 10 जनामा कोरोना संक्रमण देखिएकोमा 2 जनाको सफल उपचार भएको छ। कैलालीमा 10 जनामा कोरोना संक्रमण देखिएकोमा 4 जनाको सफल उपचार भएको छ। यसैगरी बागलुङमा 8 जनामा कोरोना संक्रमण देखिएकोमा 2 जनाको सफल उपचार भएको छ। धनकुटामा 7, यसैगरी चितवनमा 6 जनामा देखिएकोमा 2 जनाको सफल उपचार भएको छ। मोरङमा 6 जना, यसैगरी नवलपरासी पश्चिममा 6 जना, यसैगरी बैतडीमा 5, मकवानपुरमा 5, नवलपरासी पूर्वमा 5, स्याङ्जामा 5, अर्घाखाँचीमा 4 जनामा कोरोना संक्रमण देखिएकोमा 1 जनाको मृत्यु भएको छ। गुल्मीमा 4 जनामा कोरोना संक्रमण देखिएकोमा 1 जनाको मृत्यु भएको छ। भक्तपुरमा 4 जनामा कोरोना संक्रमण देखिएकोमा 2 जनाको सफल उपचार भएको छ। यसै गरी धादिङमा 3 जनामा कोरोना संक्रमण देखिएकोमा 2 जनाको सफल उपचार भएको छ। रुकुङमा 3 जना, यसै गरी सुनसरीमा 3 जना, ललितपुरमा 3 जनामा कोरोना संक्रमण देखिएकोमा 1 जनाको मृत्यु भएको छ। यसै गरी असममा 2 जना, यसै गरी जुम्लामा 2 जना, सङ्खुवासभामा 2 जना, बझाङमा 2 जना, भोजपुरमा 1 जनामा देखिएकोमा 1 जनाको सफल उपचार भएको छ। डडेलधुरामा 1, दार्चुलामा 1, दोलखामा 2, कञ्चनपुरमा 1 जनामा देखिएकोमा सफल उपचार भएको छ। काभ्रेपलाञ्चोकमा 1, खोटाङमा 1, लमजुङमा 1, म्याग्दीमा 1, नुवाकोटमा 1, रामेछापमा 1, सिन्धुलीमा 1, सिन्धुपाल्चोकमा 1 जनामा देखिएकोमा सफल उपचार भएको छ। र सोलुखुम मा 1 जनामा कोरोना संक्रमण अहिलेसम्म देखिएको छ। पक्कै पनि केशवजी, तपाईँले नेपालको अपडेट दिँदै गर्दा हामीले सहजै अनुमान गर्न सक्छौँ कि नेपालमा कोरोनाको कहर रहिरहेको छ, संक्रमितको संख्या दिनहुँ बढिरहेको छ। यो बिचमा हामी आत्मनिर्भरताको बाटोको पनि तय गर्ने सोचिरहेका छौँ, सरकारले पनि त्यही भनिरहेको छ, भन्साकातिर गर्छकातिर भन्ने कुरा पनि आइरहेको छ। यो बिचमा बजेट आउँदै गर्दा सरकारवालाले यसलाई कसरी लिएका छन् भन्ने पनि एउटा विशेष महत्त्वको विषय बन्न सक्छ। त्यो बिचमा कृषि सहकारीहरू पनि देशभरि रहिरहेका छन्, ती सहकारीहरूले पनि कृषक ती आम समस्याको समाधान गर्नको लागि कस्तो खालको भूमिका खेलेको छ भन्ने प्रश्न पनि उठिरहेको बेलामा आज हामी तपाईँ समस्या रहेका छौँ। र तपाईँलाई भन्नैपर्छ, विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस नियन्त्रणका लागि गरिएको लकडाउन पछि कृषकहरूको जो उत्पादन बजारमा कसरी लैजाने भन्ने एक प्रकारको अन्यल नै भइरहेको अवस्था छ। यही अन्यलताका बिच केही उदाहरणीय काम भने नभएका होइनन्, किनकि त्यसको नेतृत्व नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ लिमिटेड, सँगसँगै यसका अध्यक्ष खेमबहादुर पाठक सहित विभिन्न जिल्ला सङ्घ, त्यसै गरी सदस्य संस्था र किसान आफैले पनि गर्दै आइरहनु भएको छ। र अहिले लकडाउनको बिचमा पनि किसानको उत्पादनलाई बजारमा पुर्याउनको लागि र उपभोक्तासम्म लग्नको लागि पनि काम चाहिँ भइरहेको छ। त्यसो त कृषि उत्पादनमा आधारित वित्तीय संस्थाहरू लकडाउनका कारण प्रभावित चाहिँ नबनेको होइन, र यस पश्चात यसको व्यवस्थापन र सञ्चालन कसरी गर्ने भन्ने अर्को प्रश्न चाहिँ उठिरहेको छ। यसैगरी कोरोनाको प्रभावका बिच कृषि कर्मको अबको बाटो कस्तो रहने र उत्पादित सामग्रीहरूको बजार सहित उपभोक्तासम्मको पहुँच कसरी वृद्धि गर्ने भन्ने विषय पनि आज हामी तय गरेका छौँ। कोरोनाको कहरमा हामी रहँदै गर्दा कोरोनाको सन्त्रासमा देशका साथ किशोरजी र म साथमा जोडिसकेका छौँ। र आजको यो विशेष शोमा हामीले विशेष गरी कृषि सहकारीसँग सम्बन्धित केही व्यक्तित्वहरूलाई जोड्ने प्रयास पनि गरिरहेका छौँ। र यति बेला हामी माझ जुमको माध्यमबाट जोडिसक्नु भएको छ नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ लिमिटेड र साना किसान विकास लघु वित्तीय संस्था लिमिटेडका अध्यक्ष एवं राष्ट्रिय सहकारी महासङ्घ नेपालका संचालक
खेमबहादुर पाठक हुनुहुन्छ। त्यसैगरी साना किसान लघुवित्त वित्तीय संस्था लिमिटेडका प्रमुख कार्यकारी अधिकृत डाक्टर शिवराम प्रसाद कोइराला हुनुहुन्छ। त्यसैगरी नेपाल कृषि सहकारी केन्द्रीय संघ लिमिटेडका महाप्रबन्धक रुद्र भट्टराई हुनुहुन्छ। सबैजनालाई यो कोरोनाको कहरमा हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईँहरू जुम एपमा हामी समस्या भइसक्नु भएको छ। हजुर हजुर, हामीले तपाईँलाई स्वागत गरे सँगसँगै हामी यो बिचमा कुराकानीलाई पनि जोड्ने प्रयासमा छौँ। यो बिचमा सँगै तपाईँले म अध्यक्षज्यूसँग जान चाहेँ, यहाँलाई हुन त आफैमा पनि उहाँ लामो समयदेखि कृषि क्षेत्रमा काम गर्दै आइरहनु भएको छ, तथापि कोरोनाको कारण नकारात्मक प्रभाव परेको कृषि उत्पादनमा संलग्न वित्तीय संस्थाहरूलाई जीवन्त राख्न के के कस्ता कामहरू गर्नु पर्ला जस्तो लाग्छ अध्यक्षज्यू? कि यस्ता धेरै अप्ठ्याराहरू हाम्रा बिचमा आएका हुन्। हिजो पनि हाम्रो बिचमा एउटा ठुलो द्वन्द्वले पनि यस्ता संस्थाहरू चलाउन सकेर ठुलो समस्या पर्यो र त्यो एकदम सङ्क्रमण काल थियो। त्यतिखेर पनि यो कार्यक्रमलाई बचाएर हामी यो ठाउँसम्म लिएर आयौँ। पछाडि भूकम्पले पनि धेरै ठुलो समस्या बनाएको थियो, धेरै किसानका पशुपालनहरू चाहिँ एकदम ठुलो नोक्सान भयो, किसानहरू धेरै किसानको पनि क्षति भयो, किसानहरू धेरैको मृत्यु भयो र ठुलो धनको क्षति हुँदाहुँदै पनि हामीले त्यतिखेर पनि अब त यो संस्थाहरू चलाउन गाह्रो हुन्छ होला, चल्दैन होला, कारोबार हुँदैन होला भन्ने त्यतिखेर पनि हामी कडा अप्ठ्यारा पनि सामना गर्दै गर्दै यो कार्यक्रमलाई चाहिँ संवेदनशील बेलाबाट चाहिँ जोगाउँदै यो ठाउँमा लिएर आयौँ। अहिले फेरि यो कोरोनाबाट चाहिँ फेरि पनि हामीलाई मात्रै होइन संसारभरिका चाहिँ विभिन्न निकायलाई व्यक्तिलाई यसले ठुलो असर पारेको छ, हामीलाई पनि त्यो असर पारेको छ। हजुर, हामी के गरिरहेछौँ भने अहिले चाहिँ नेपाल किसान विकास लघुवित्त वित्तीय संस्थाको नि मिटिङ बसिरहेछौँ। यो दुइटै निकायले आफ्नो मातापिता संस्थाहरूलाई प्रत्येक ठाउँमा चाहिँ हामी सूचनाको माध्यमबाट, टेलिफोनबाट, विभिन्न माध्यमबाट चाहिँ अहिले हामी सम्पर्कमा राखेर ती संस्थाहरूलाई चाहिँ सञ्चालन गर्ने कामहरूमा पनि हामी अगाडि बढिरहेछौँ। अहिले ती संस्थाहरू जस्तो अप्ठ्यारो भए पनि यसलाई चाहिँ आफू पनि सुरक्षित भएर अनि आफ्ना सदस्यलाई पनि सुरक्षितपूर्वक सेवा दिने कामहरूमा चाहिँ लागिरहेछन् र संस्थाहरू सञ्चालनमा। यसको मतलब जस्तो जति पनि कृषि सहकारीहरू छन् यति बेला यो सन्त्रास रहे तापनि आम कृषकका समस्याको समाधानको लागि लागिरहेका छन् भन्ने कुरा जोड दिनुहुन्छ नि त? हजुर, लागिरहेछन्। अब कसैले अलिक धेरै समय दिएर लाग्नु भएको छ, कसैले अलिकति 2 घन्टा 3 घन्टा 4 घन्टा चाहिँ समय दिएर लाग्नु भएको छ। यति मात्र हो कि कुन ठाउँमा बढी प्रकोप छ, त्यहाँ कति चाहिँ अब सुरक्षाको हिसाबले टाइट छ, त्यसका आधारमा संवेदनशील ठाउँमा अलिकति समय निस्केर काम गर्ने, अलिकति ठुलो भएको ठाउँमा त्यो प्रकोपहरू कम भएको ठाउँमा चाहिँ त्यही हिसाबले काम गर्ने चाहिँ अवस्थाहरू सिर्जना भएको छ र हामी सम्पर्कमा नै छौँ, उहाँलाई गाइड गरिरहेछौँ र किसानहरूसँग भेटघाट गर्ने अनि किसानहरूको समस्या सङ्कलन गर्ने। अहिले किसानको चाहिँ हेर्नुहोस् अरू सङ्घ संस्था र यसमा फरक छ, किनभने हाम्रा तमाम किसानहरू यो कृषिमा अहिले लागिदिनु भएन, अहिलेदेखि मल बिउको व्यवस्था गर्नु भएन, अब यो लकडाउन पछि पनि खानुपर्छ, बाँच्नुपर्छ, त्यतिखेरको लागि पनि तयारी गरेर अहिलेदेखि लाग्ने अवस्थाहरू बनेन भने चाहिँ यो कोरोनाको चाहिँ यो घटनाभन्दा पनि अझ ठुलो विकराल समस्या पछि आउन सक्छ। त्यसलाई मध्यनजर राखेर किसानलाई मलको कुरा, बिउको कुरा, पुँजीको कुरा र अब चाहिँ अरू पनि हाम्रा चाहिँ कृषि यन्त्रीकरणका कुरा के कुराहरू जोड्न सकिन्छ, उनीहरूले उत्पादन गरेका चिज बजारसम्म कसरी लान सकिन्छ र यी सबै कुरामा हामीले चाहिँ उहाँलाई निराशपन नदिने ढङ्गले चाहिँ केही न केही कामहरू चाहिँ हामीले गरिरहेछौँ। तर पनि अहिले हामीले हजुर खेम सर, जस्तो सरकारले भर्खरै केही दिन अगाडि मात्रै जेठ 15 गते आगामी आर्थिक वर्ष 2077-78 को लागि बजेट सार्वजनिक गरिसकेको अवस्था रहेको छ। अब कृषिमा 41 अर्ब जुन ल्याएको छ, अब यो पर्याप्त हो कि होइन? तपाईँहरू अब अनुसन्धान पनि गरिराख्नु भएको छ, नजिकबाट नियाली पनि राख्नु भएको छ, अब यस्तो अवस्थामा कोरोनाको सन्त्रास छँदैछ, सरकारले लकडाउन लगाएको पनि लामो समय बितिसकेको छ, अझै लकडाउन कतिसम्म लम्बिने हो यकिन छैन, अझ सरकारले हिजो मात्रै बसेको क्याबिनेटको निर्णयले थप 12 दिन लकडाउन लम्ब्याउने भनेर निर्णय गरिसकेको अवस्था रहेको छ। अब यो सरकारले एउटा जुन परिकल्पना गरेको कि अब जो बेरोजगार बनेका युवाहरूलाई कृषिमा समाहित गर्ने, कृषिमा ल्याउने भनेर जसरी गरिराख्नु भएको छ,
तर यो बजेट जुन 41 अर्बको ल्याएको छ के अब त्यो बजेट पूरक छ त के त्यो बजेटले सम्पूर्ण काम गर्न सक्छ त यो कोरोनाको सन्त्रास र महामारीको अवस्थामा सर होइन अब सबको सम्पूर्ण काम त मैले पनि त्यसरी बुझेको छैन होइन अहिले अहिले चाहिँ जुन सरकारले लिएर आएको कृषिको बजेटले चाहिँ सम्पूर्ण सबै कामलाई चाहिँ त्यसरी थेग्ने गरी त्यसरी बजेटहरू चाहिँ मैले त्यस्तो विनियोजन भएको जस्तो मैले बुझेको छैन. अब यो बजेट पनि केमा कति पैसा भन्ने कुरा चाहिँ अब मलाई लाग्छ त्यो दिन पछि त्यो रातो काम नमिसिमा चाहिँ थाहा पनि हुँदैन. खालि खालि अहिले सरकारले चाहिँ भण्डारणको कुरा, बजारको कुरा, नर्सरीका कुरादेखिबाट लिएर गएर चक्लाबन्दी खेतीका कुरा, त्यही सुलभ ऋणको कुरा, यस्ता कुराहरू चाहिँ सरकारले जोडेर ल्याउने कुराहरू भएको छ. त्यसमा कति कति छ बजेटहरू भन्ने कुरा चाहिँ अब यकिन गरेर त्यसलाई हेर्न बाँकी नै छ. म त के भन्छु भने अहिले बजेट जति छ गत वर्षभन्दा पहिला विगतभन्दा अहिले चाहिँ बजेट अलि धेरै बढाएर आएको छ, अलि राम्रो बजेटहरू पनि आएको छ. त्यसरी तर अब 41 अर्बको बजेटको कुरा भए भने म त जहिले पनि के भनिरहेको छु भने जति पैसा थोरै पैसाको बजेट भएको बेलामा पनि धेरै भएको बेलामा पनि थोरै भएको बेलामा पनि त्यसलाई समयमा कार्यान्वयन गर्न नसकेर फ्रिज भएको होइन काम पुरा नभएको कुराहरू हामीले विगत वर्षमा पनि देखेका छौँ. अहिले एकदमै सुन्दर राम्रो बजेट भनेर हामीले त्यो बजेटलाई राम्रो ढङ्गले हेरेको भए पनि मलाई त सबभन्दा चुनौती के देखिरहेको छु भने हाम्रो देशको जुन चाहिँ सिस्टम छ त्यो सिस्टमले चाहिँ समयमा काम नगर्ने, जब आर्थिक वर्ष अन्त्य हुन थाल्छ त्यो बेला दौडदौड हुने अनि कागजी रूपमा चाहिँ काम कुराहरू अगाडि बढाउने जे जति बजेट आएको छ त्यो बजेटको समयमै कार्यान्वयन हुन सक्ने हो भने राम्रो हुन्छ भन्ने कुरा जोड्दै हुन्छ नि त. समयमा कार्यान्वयन गर्न सक्यो भने त्यसको रिजल्ट राम्रो आउन सक्छ. सरकारले अहिलेदेखि जब जेठमा बजेट पास गरेर साउनमा त्यसलाई कार्यान्वयन गर्नलाई अगाडि बढाउने, त्यसको निर्देशिका बनाउने, कार्यविधि बनाउने, त्यसलाई चाहिँ काम अब एक्सनमा जाने त्यो कुराहरू हुन सक्यो भनेदेखि चाहिँ अनि हामीले समयमा यो कामलाई चाहिँ पुरा गर्न सक्छौँ र यसको डाक्टर साहब तपाईँलाई म सुन्न लाग्यो मन लाग्यो कि जुन सङ्कटमा हामी अहिले रहिरहेका छौँ यो सङ्कटको समयमा वित्तीय संस्थाहरूको वित्तीय व्यवस्थापन कसरी गर्न सकिएला डाक्टर कोइराला. हजुर डाक्टर कोइराला शिवप्रसाद कैरालज्यू. हजुर हामी यति बेला लाइभमा रहिरहेका छौँ कृषि टेलिभिजनको एउटा विशेष प्रस्तुति बनिरहेको छ आज र यति बेला म शिवप्रसाद कोइराला सरलाई सुन्न मन लागेको छ कि यो सङ्कट जुन आइरहेको छ यो समयमा पनि वित्तीय व्यवस्थापन गर्नुपर्ने एउटा चुनौती छँदैछ त्यो बिचमा यी वित्तीय संस्थाहरूको व्यवस्थापन कसरी गर्न सकिएर भन्नेबारे म बुझ्न खोजिरहेको छु. हजुर डाक्टर साहब हामी सबैसँग हुनुहुन्छ. हजुर शिवप्रसाद सर, शिवप्रसाद सरको स्पिकरमा म्युट भएको हो कि भन्ने सङ्केत प्राप्त भएको छ. शिवप्रसाद सर हेलो. हजुर शिवप्रसाद सुन्दै हुनुहुन्छ? म सुन्दैछु. हजुर तपाईँलाई म प्रश्न गरिरहेको छु तर तपाईँको आवाज हामी सुन्न सकेनौँ. जस्तो हामी यो अहिले कोरोनाको सन्त्रासमा रहिरहेका छौँ एउटा कहर पनि हो यो सङ्कटको समय यति बेला हामी समस्या रहँदै गर्दा यो भित्र रहेका जुन वित्तीय संस्थाहरू छन् ती वित्तीय संस्थाहरूको वित्तीय व्यवस्थापन कसरी गर्न सकिएला जस्तो लाग्छ हजुरलाई? सुन्दै हुनुहुन्छ? हजुर हामी सबैसँग शिवप्रसाद कोइराला कुराकानीमा जोडिँदै हुँदा उहाँको आवाज हामी क्लियर सुन्न सकिरहेका छैनौँ. यो बिचमा म उहाँलाई पुनः जोड्ने प्रयास गर्नेछु. तथापि यति बेला म साँच्चैकै यो कर्जासँग सम्बन्धित प्रश्न रहि पनि रहेको छ बिचमा कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू पनि रहिरहेका छन्. यो बिचमा म यति बेला शिवप्रसाद सरलाई एकछिन पछाडि पुनः जोड्नेछु र यो बिचमा यति बेला म कृषिमै लामो समयदेखि काम गर्दै आउनुभएका एकजना व्यक्तित्व हुनुहुन्छ जो नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ लिमिटेडका महाप्रबन्धक पनि हुनुहुन्छ रुद्र भट्टराई सरलाई म स्वागत गर्दै उहाँलाई प्रश्न गर्न मन लाग्यो. रुद्र सर, कोरोनाको जुन महामारी छ यसले कृषि कर्मको परिभाषा नै परिवर्तन गरिदिएको भन्ने कुरा आइरहेको यो कार्यक्रममा चालिनु भएकोमा अब
युवाकारीहरूले असाधारण रूपमा काम गरिराखेको हामीले चाहिँ महसुस गरेका छौँ, किनभने यस्तो अवस्थामा पनि उनीहरूले उत्पादन गरेको कुरा सस्तोमै भए पनि उपभोक्ताहरूको घर दैलोमा पुर्याउने कामहरू गरिरहेका छन्। अब यसले गर्दाखेरि कृषिको कर्मलाई नै पुरै परिवर्तन गरेको कुराहरू चाहिँ अहिले त्यस्तो चाहिँ महसुस चाहिँ भएको छैन अहिलेसम्म। अब भोलिका दिनमा यो बढ्दै गयो भने त्यो हुन सक्ला, तर यसले एउटा चाहिँ के भनेदेखि हाम्रा कृषि क्षेत्रमा गर्नुपर्ने धेरै कामहरू जुन छन् ती गर्नलाई चाहिँ यसले अझ अवसर प्रदान गर्दछ जस्तो लाग्दछ मलाई चाहिँ। र कृषि सहकारी संस्थाहरूले अहिले खास गरिकन चाहिँ किसानहरूले उत्पादन गरेको उनीहरूले कम्तीमा पनि कारोबारको 30% चाहिँ उत्पादित सामग्रीलाई बेचबिखन गर्ने कार्यहरूमा उनीहरू लागिहाल्नुपर्छ, र कतिपय संस्थाहरू यो लागेर चाहिँ उनीहरूले घर दैलोमा उनीहरूको उत्पादनलाई खरिद गरिदिने र पुर्याउने कामहरूमा हाम्रो सदस्य कृषि सहकारी संस्थाहरू चाहिँ लागेका छन्। यसै गरिकन किसानहरूले के व्यवसाय गर्छ त्यसको चाहिँ यकिन गर्ने त्यसको तथ्याङ्क लिने काम पनि यो अवसरमा चाहिँ हाम्रा संस्थाहरूले चाहिँ लिने र अहिले अब स्थानीय तह र प्रदेश सरकारहरूले चाहिँ जुन बजेट तर्जुमा गरिरहेछन् त्यो बजेटमा उहाँहरूले कार्यक्रम बनाएर चाहिँ त्यहाँ दिने र एउटा बिजनेस पार्टनरको रूपमा स्थानीय कृषि सहकारी संस्था र स्थानीय तहहरूले काम गर्न सकेको खण्डमा चाहिँ कृषिमा आउन सक्ने भोलि चुनौतीहरूलाई चाहिँ समाधान गर्न सकिन्छ भन्ने चाहिँ हामीलाई लागेको चाहिँ छ। र अहिले काम गर्दाखेरि चाहिँ अब कसरी जाने हाम्रा संस्थाहरू कसरी जाने र किसानहरू कसरी जाने भन्दा संस्थाहरूले हाम्रा सदस्य किसानहरू जो किसान हुनुहुन्छ र अरू पनि हुनुहुन्छ किसानसँग सम्बन्धित त्यसलाई 3 भागमा बाँड्नुपर्छ जस्तो चाहिँ लाग्छ। र एउटा चाहिँ हाम्रा कृषि श्रमिक र अर्को चाहिँ कृषकहरू जसले चाहिँ एकदम व्यावसायिक रूपमा खेतीपाती गरिरहेछन् र केही किसान यस्ता छन् उहाँहरूले चाहिँ बचतहरू जम्मा गर्नुहुन्छ र अरू व्यवसायहरू चाहिँ गर्नुहुन्छ। त्यसै ती मध्ये पनि किसानहरूले एउटा खाद्यान्न नगदे बाली तरकारी र फलफुल खेती चाहिँ उत्पादन गर्नुहुन्छ, अर्कोले चाहिँ पशुपालनको चाहिँ उत्पादन मात्रै गर्नुहुन्छ भने अरूले चाहिँ पशु र कृषिमा काम गर्नु हुन्छ उहाँहरूले, त्यो छुट्याउनु पर्यो यी किसानहरूको चाहिँ क्याटागोरी। र अरू चाहिँ पन्छी तथा माछा पालन जन्ने माछा जन्ने किरा जन्ने उत्पादनहरू पनि गर्नुहुन्छ, त्यस्तै जडीबुटी र फुल जन्ने पदार्थहरू उत्पादन गर्नुहुन्छ भने केहीले चाहिँ नै त्यो उत्पादनलाई बजारसम्म पुर्याउने कामहरूमा संलग्न हुनुहुन्छ। त्यसै गरी केहीले चाहिँ कृषि उद्योगहरू सञ्चालन गरेर त्यहाँको उत्पादनलाई चाहिँ संस्थामा ल्याएर त्यसलाई प्रशोधन गर्ने र प्याकेजिङ गर्ने लेबलिङ गर्ने ग्रेडिङ गर्ने र बजारमा लग्ने कामहरू गर्नुभएको छ भने यी कुराहरू सबै कृषि सहकारीहरूले अब गरेर जानुपर्ने अवस्था छ, किनभने ऐनले पनि त्यो चाहिँ निर्देशित गरेको छ र यी चाहिँ हाम्रा यी काम मुख्य कामहरू चाहिँ भए। त्यसै गरिकन सिँचाइको सुविधा एकदमै कम छ, त्यसो भएको हुनाले चाहिँ किसानहरूले अब त्यो सिँचाइको सुविधा प्राप्त गर्न स्थानीय तहहरूसँग अहिले तत्कालै यो बजेट तर्जुमा हुने बेलामा नै साना सिँचाइहरू सहकारीको माध्यमबाट गर्नको लागि स्थानीय तहमा चाहिने आफ्नो प्रस्तावनाहरू चाहिने पेस गर्ने र त्यो स्थानीय तहहरूले पनि चाहिने यी सहकारीहरूलाई माध्यम बढाएर गएको खण्डमा सरकारले अहिले निर्धारण गरेको जुन बजेट छ त्यो बजेटलाई समयमा कार्यान्वयन गर्न सकिन्छ र त्यसको आउटकम पनि राम्रो हुन्छ भन्ने चाहिँ लाग्छ। सर, मैले तपाईँलाई सोध्न खोजेँ अझ पनि कि तपाईँले जुन भन्नुभएको छ जुन उत्पादित चिज छ त्यो उत्पादित चिजलाई उपभोक्ता समक्ष पुर्याउनको लागि सहकारीको अहम भूमिका छ र त्यो गर्नुपर्छ भन्ने कुरा गर्दै गर्दा तपाईँहरू अब यसको महासङ्घमा आबद्ध हुँदै गर्दा आम ती कृषकका समस्याको सुनवाई गर्ने काम त भएको छ, तथापि समाधानको लागि सहकारीहरूको भूमिका त्यति रहेन भन्ने पनि सुनिन्छ नि, के भन्नुहुन्छ यो बारे? अब यसको बारेमा यो काम गर्दा अहिले यो संसार नै एकदमै ऊ भइराखेको बेलामा सबैले चाहिँ त्यसरी चाहिँ एग्रेसिभली काम गर्नको लागि काम गर्ने त मान्छेले नै हो, सबै मान्छे चाहिँ त्रसित छन्, तर पनि हामीहरूले चाहिँ जे जति सकेको छौँ त्यो कुरा चाहिँ हामीले प्लान वेमा गरिरहेछौँ र कतिपय हाम्रा संस्थाहरू हाम्रा सदस्यहरूलाई चाहिँ उनीहरूलाई गर्न सक्ने कुराहरूमा चाहिँ हामीहरूले गाइड गर्ने कुराहरू चाहिँ गरिरहेछ र हामीले बोर्डको बैठकहरू राख्ने प्रदेश सङ्घका पदाधिकारीहरूसँग बसेर छलफल गर्ने अघि हाम्रो अध्यक्षज्यूले भने जाने विभिन्न संस्थाहरूसँग सिधै समन्वय गर्ने र गाउँघरमा भएको उत्पादनलाई हामीले यहाँ केन्द्रमा ल्याएर चाहिने अफिसभित्र राखेर अहिले हाम्रो त अफिसभन्दा पनि यहाँ एउटा तरकारीको गोदाम जस्तो छ, तपाईँले हेर्न आउनुभयो भनेदेखि यहाँ केराका घरीहरू लडिरहेछन् तरकारीहरूका बोराहरू चाहिँ तल लडिरहेछन् र त्यो हामी चाहिँ दिनभरि घर दैलोमा पुर्याउने काममा
हामी लागिरहेछौँ र हामीले गर्न सक्ने हाम्रो स्रोत र साधनले भ्याएसम्म हामी त्यो कुरामा लागिरहेछौँ र हाम्रा जुन संस्थाहरू छन्, हाम्रा चाहिने जिल्ला सङ्घहरू छन्, प्रदेश सङ्घहरू छन्, उहाँहरूलाई गाइड गर्ने कुराहरूमा पनि हामीले चाहिने केही कसर चाहिने बाँकी राखेका छैनौँ। तर जति गर्नु पर्थ्यो त्यो गर्न सक्ने हामीसँग पनि स्रोत र साधनको चाहिने अभाव छ, त्यसले गर्दा हामी गर्न नसकिरहेको अवस्था चाहिने होइन भनेदेखि हाम्रो स्रोत र साधनले भ्याएसम्म चाहिँ हामीले सक्दो प्रयास गरेका छौँ। जस्तो रुद्र सर, जस्तो तपाईँले भनिराख्नु भएको छ नि, जस्तो अब किसानहरूको खेतबारीको जुन उत्पादन छ हामी ल्याएर अब उपभोक्ताको घर घरमा पुर्याइराखेका छौँ, अब हुन त अब तपाईँहरू पुर्याइराख्नु भएको छ, त्यो राम्रो काम पनि हो। यद्यपि अब यो बिचमा अब लकडाउन भएको दुई महिनामा जसरी भारतबाटै झन्डै 4 अर्बको तरकारी या कृषिजन्य चिजहरू आयो, अब यतातिर तपाईँहरूको ध्यान आकर्षण भएको छ कि छैन? अझै किसानहरूको थुप्रै तरकारीहरू अहिले खेतबारीमै नष्ट भइराखेको अवस्था रहेको छ। तपाईँ चितवन पुग्नुभयो भने चितवनमा चितवनका किसानहरूले बजार नपाउँदा अब तरकारीहरूलाई अब तपाईँको कम्पोस्ट मल बनाइराखेको अवस्था पनि देखिएको छ। अब कुखुरा पालक व्यवसायहरूको कुरा गर्नुहुन्छ भने कतिपय कुखुरा पालक व्यवसायहरू कुखुरा मारेर खाल्डोमा पुरेको अवस्था पनि हामी देखिसक्यौँ। अब यसलाई चाहिँ के भन्नुहुन्छ सर? यो पनि त अलिकति यो कृषिमा अलिकति कता कता अब कृषकहरू पलायन हुने हो कि भन्ने यो लकडाउनले सिर्जना गरेको अवस्था छ नि, होइन सर? होइन, यो कुरा एकदम ठिक हो, हामीले पनि हेरिरहेछौँ। अब कतिपय कुराहरू चाहिँ यो के हुँदो रहेछ भने कसैले लगेर दुध पोखेको देखाएको हुन्छ, कसैले तरकारी बाटोमा फालेको हुन्छ, यसका धेरै उपायहरू गर्न सकिने छन्। त्यो उपायको बारेमा हामीले फेसबुक मार्फत, वेबसाइट मार्फत, हामीले फोन मार्फत कुरा गरेका छौँ। जस्तै चितवनको हिजो मात्र मैले हेरेको थिएँ, तिते करालले करेलाको हामी सुकुटी बनाएर चाहिँ हामी भोलि बेच्न सक्छौँ। हामी के भनिरहेछौँ भने तपाईँसँग उत्पादन भएको जति पनि त्यसलाई ड्राई गर्न सक्ने अवस्था छ, त्यसलाई अहिले चाहिँ प्रशस्त घाम लागेको अवस्था छ, तुरन्त हामी ड्राई गर्न सक्छौँ। त्यो ड्राई गरेर भोलिको दिनमा हामी बेच्न सक्छौँ। भोलिको दिनमा चाहिँ भुक्परी हुने सम्भावना छ, त्यसैले यसलाई ड्राई गरेर राख्ने कुरामा लाग्नुहोस्। हामी पनि यहाँ बेच्न प्रयास गर्छौँ, तपाईँहरू पनि बेच्नुहोस्। जुन सिजनमा चाहिँ ती प्रकारका चाहिँ तरकारीहरू प्राप्त हुँदैनन् त्यति बेला त्यो महत्त्वपूर्ण हुन्छ भनेर हामीहरूले यो पनि राखेको भनेका छौँ। र अर्को कुरा चाहिँ हामीले नै गर्न सक्ने कुरा छैन, बाहिर विदेशबाट आउने चिजलाई सरकारले अहिले पनि रोकिदियो भने पनि यहाँ तरकारीको नेपालमा हाहाकार हुनेवाला छैन, नेपालकै उत्पादनले पुग्न सक्छ। केही कुराहरू बाहेक, जस्तै प्याज लसुन बाहेक अरू कुराहरू यहीँ पुग्न सक्ने अवस्था चाहिँ छ, तर त्यो कुरा चाहिँ हाम्रो हातमा छैन। हामीले सरकारलाई घचघच्याउने सरकार भन्ने कुराहरूमा हामीहरू लागेका छौँ। त्यो कुरा पनि अरू प्रक्रिया बनाउन सकिन्छ, घिउ बनाउन सकिन्छ, यस्ता कुराहरूमा तपाईँहरू लाग्नुहोस् भनेर यो हामीले मोटिभेसन गर्ने कुरामा हामीले केही पनि कसर बाँकी राखेका छैनौँ। तर यो संस्थाले एक्लै सक्दैन यो सबै कुरा गर्न, यत्रो कृषि मन्त्रालय छ, कृषिका विभागहरू छन्, अरू रिसर्च सेन्टरहरू छन्, सबै लाग्नुपर्छ। हजुर, हामी पनि यही भनिरहेका छौँ, अब हामी आत्मनिर्भरताको बाटो अँगाल्नै पर्छ, अनि मात्र देशको जुन खस्कदो जुन अर्थतन्त्र छ त्यसलाई हामी काम गर्न सक्छौँ भन्दै गर्दा, यसको विकल्प के त भन्दै गर्दा कृषि नै हो भन्ने तरिकाले हामी जोड दिइरहेका छौँ। त्यो बिचमा तपाईँले भने जस्तै जे जे क्रममा हामी आत्मनिर्भर भइसकेका छौँ ती कुराको आयात बन्द गर्नको लागि सरकार पनि पछाडि पर्नु हुँदैन, र जे कुरा अझै हामी अरूमा निर्भर परिरहेका छौँ त्यसको लागि पनि हामी आत्मनिर्भरताको बाटो खन्नै पर्छ। यो बिचमा हामी सबैसँग डाक्टर शिवराम प्रसाद कोइराला हुनुहुन्छ। शिवराम सर, हजुर हजुर हुनुहुन्छ है? ओके ओके, तपाईँ अब साना किसान लघु वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत पनि हुनुहुन्छ, त्यो हिसाबले गर्दा तपाईँलाई के लाग्छ यो जुन सङ्कट आइरहेको छ, यो सङ्कटमा जुन वित्तीय संस्थाहरूको वित्तीय कारोबार अथवा व्यवस्थापन हो यसलाई कसरी गर्न सकियो भने जुन आर्थिक एउटा भनौँ न अवस्था धेरै तल नजान सक्ला? धन्यवाद छ प्रश्नको लागि। सबभन्दा महत्त्वपूर्ण कुरा त के हो भन्नुहोस्, हामीले हाम्रा साझेदार साना किसान सहकारी संस्थाहरू जुन अहिले 1000 जति छन् साना किसान सहकारी संस्थाहरू, ती हाम्रा साझेदार संस्थाहरूलाई अहिले वित्तीय सङ्कट पर्न नदिनका लागि हामीले के गरेका छौँ भने हेर्नुहोस्, त्यो 100 रुपियाँमा 40 रुपियाँ मात्रै हाम्रो छ, 60 रुपियाँ त उहाँहरूले आफ्नै समुदायबाट आफ्नै सदस्यहरूबाट उहाँहरूले चाहिँ बचत परिचालन गर्नु भएको छ, उहाँहरूको चाहिँ सेयर पुँजी परिचालन भएको छ। अहिले जुन झन्डै 60 अर्बको जुन ग्रामीण स्तरमा साना किसान सदस्यहरूलाई
यो पूँजी परिचालन भएको छ त्यसमा 60% चाहिँ उहाँहरूको छ, बाँकी 40% मात्रै हाम्रो छ। अहिले यो लकडाउनको समयमा अथवा COVID-19 को यो पेन्डेमिक क्राइसिसले गर्दाखेरि अरू अरू ब्याङ्क संस्थाहरूलाई समस्या परेको होला, अलिकति असर त हाम्रो साना किसान लघु वित्तीय संस्थालाई र हाम्रो साझादार साना किसान कृषि सहकारी संस्थालाई पनि नपरेको त म भन्दिनँ, तर एकदम न्यूनतम असर परेको हो भन्ने मलाई लाग्छ। किनभने सदस्यहरू उहाँहरू चाहिँ अहिले पनि आफ्ना कृषि कर्महरू गरिराख्नु भएको छ, हामीले हाम्रो साना किसान कृषि सहकारी संस्थालाई हामीले हाम्रो केन्द्रीय कृषि सङ्घबाट पनि हामीले उहाँहरूलाई एकदम जहिले पनि अहिले पनि हामी यो जुमबाट अरू यो सोसल मिडिया मार्फत हामीहरू नियमित सम्पर्कमा छौँ र हामीले एउटा डब्लुएचओले तोकेको जुन एउटा प्रोटोकल छ, मापदण्ड छ, त्योभित्र रहेर बचत तपाईँको चाहिँ नि कलेक्सन गर्ने, आवश्यक पर्यो भने ऋण लगानी गर्ने, अनि साना किसान सहकारी संस्थाहरूलाई फन्ड चाहियो भने हाम्रो साना किसान वित्तीय संस्थाले डाइरेक्ट साना किसान सहकारीले भनेको खातामा हामी सिधै यहीँबाट हेड अफिसबाट पनि पैसा पठाइदिने यस्तो काम गरिदिने। वित्तीय व्यवस्थापनको कुरा गर्दाखेरि तपाईँले भन्नुहुन्छ हेर्नु, हाम्रो एउटा सुन्दर पक्ष भनेकै यही हो, साना किसान समुदायमा आधारित एउटा साना किसान कृषि सहकारी संस्थाको वास्तविक अहिले धेरै प्रोग्रेस नगरमा तर सर्भाइभलको लागि केही पनि प्रब्लम छैन। तपाईँले 2008 ठुलो योभन्दा पनि ठुलो वित्तीय सङ्कटको हेर्नुभयो भने, त्यो इतिहास हेर्नुभयो भने ठुल्ठुला ब्याङ्कहरू लेमन एन्ड ब्रदर्स जस्ता ठुल्ठुलो ब्याङ्कहरू कोल्याप्स भए, तर समुदायमा आधारित साना के अरे सहकारी संस्थाहरू कोल्याप्स भएनन्, उनीहरूले ग्रो त गरेनन् तर सर्भाइभललाई प्रब्लम भएन। त्यस्तै हामीले साना किसान सहकारी संस्थालाई सुरुदेखि नै जन्मदेखि नै उनीहरूलाई हामीले के खालको एजुकेसन दिएका छौँ भने, तपाईँहरू आत्मनिर्भर बन्ने, तपाईँहरूले आफ्नै आन्तरिक स्रोत धेरैभन्दा धेरै बढाउने, कर निर्भर हाम्रै तपाईँहरूकै साना किसान ब्याङ्क वित्तीय संस्था भए तापनि उनीहरूमा वित्तीय स्रोतको लागि धेरै भर नपर्नुहोस्, आन्तरिक स्रोत आफै बढाउनुहोस् भनेर हामीले एजुकेट गरेको कारणले आज उहाँहरूलाई यत्रो ठुलो सङ्कटको बेलामा पनि वित्तीय व्यवस्थापनमा साह्रै समस्या छ जस्तो मलाई लाग्यो। जस्तो शिव सर तपाईँले जुन कुरा भनिसक्नु भयो नि, 2008 त अब सबैभन्दा ठुलो महामारीकै कुरा आएको, अब त्यसमा चाहिँ अझ गरिबीको चपेटामा र खाद्यान्नको अभावले भोकमरी लागेको अवस्था पनि थियो। अब यो कोरोनाको सन्त्रास र कहरकै कारणले पुनः ती 2008 फेरि फर्किने हो कि भन्ने एउटा चिन्ता छ, भोकमरीले फेरि गाज्ने हो कि भन्ने पनि एउटा चिन्ता छ। अब तपाईँहरू साना किसान माझ तपाईँहरूले लगानी गरिराख्नु भएको छ, अहिले अब साना किसानहरूको अवस्था के छ, खासमा भन्नुपर्दा तिनीहरूको अब अवस्था के रहेको छ, किनभने उनीहरूको अहिले निकै नै मर्कामा परिराखेको अवस्था रहेको छ, अब रोगभन्दा पनि भोकले मर्ने डर बढिराखेको अवस्था रहेको छ, तपाईँहरू कसरी अगाडि बढ्नुभएको छ? किशोरजी, मिटिङ हामी जुमको मिटिङको टाइम थियो, टाइम सिधिसकेको भन्ने जानकारी प्राप्त भएको छ, तथापि फेरि उहाँ डोडिसक्नु भएको छ, सङ्गमजीले पनि सहयोग गरिरहनु भएको छ, हामीलाई सङ्केत प्राप्त भइरहेको छ। हामीले वास्तवमा जुमको माध्यमबाट कुराकानी गर्दै गर्दा टाइमिङ हुन्छ र त्यो टाइमिङभित्र हामीले काम अथवा कुरा सिधाइसक्नुपर्ने हुन्छ, तथापि कनेक्ट भएको टाइम बढी भए पश्चात कुराकानीलाई जोड्न गाह्रो हुँदै गर्दा पुनः त्यसलाई फेरि रिकनेक्ट गर्नुपर्ने हुन्छ। टाइम हामीसँग धेरै कम छ, हामी अन्तिम अन्तिम समय छौँ। आम दर्शकबिन्दुलाई हामी भनिरहेका छौँ, कृषि टेलिभिजन परिवार तपाईँहरूको आफ्नै टेलिभिजन हो, आफ्नै परिवार हो, तपाईँ आम कृषकका समस्याको समाधानको लागि हामी अगाडि बढ्छौँ भन्दै अगाडि बढ्ने क्रममा अन्तिम अन्तिममा छौँ। एक एकवटा प्रश्न सोध्न चाहन्छु यति बेला, म हामी अध्यक्ष जुन खेम पाठक हुनुहुन्छ उहाँले अन्तिम प्रश्न नम्बर लाग्यो। हजुर खेम, त तपाईँ अब यो महासङ्घको अध्यक्षको नाताले शिवराम सर पनि हुन्छ, खेम सर पनि हुनुहुन्छ सम्भवतः, र शिवराम सर हुनुहुन्छ हामी समक्ष भन्ने सङ्केत प्राप्त हुँदै गर्दा किशोरजीले के प्रश्न सोध्दै हुनुहुन्थ्यो अघि? पक्कै पनि मैले शिवराम सरलाई मैले अघि के सोध्न लागेको थिएँ भने कि सर, जस्तो अब 2008 कुरा, अब भोकमारी त्यति बेला लागेको थियो, अब खाद्यान्नको अभाव निकै नै बढेको थियो, अहिले पनि अब त्यही अवस्था आउने हो कि भन्ने विज्ञहरूको एउटा तर्क राखिराखेको अवस्था रहेको छ, अझ तपाईँहरू साना किसान समक्ष लगानी गर्ने र साना किसानलाई कसरी माथि उठाउने भन्ने तपाईँहरूको एउटा धारणा छँदैछ र त्यसलाई अङ्गीकार गरिराख्नु भएको छ। अब यो समयमा साना किसानहरू अझ रोगले भन्दा पनि भोकले मर्ने हो कि भन्ने पिर परेको छ, तपाईँहरू निरीक्षण गर्दा अध्ययन गर्दा के देखाउँछ सर अहिले?
यो पक्कै हो, यो चाहिँ सामूहिक प्रयत्न हुनुपर्छ सबैको। अब सरकारको बजेट आएको छ, उत्साहप्रद छ वास्तवमा। हेर्नुहोस् तपाईँको कृषिलाई पोहोरको भन्दा एउटा सब्सटान्सियली बजेट इन्क्रिज गरेको देखिन्छ कृषि र सिँचाइको लागि। हेर्नुहोस् त्यस्तै यो प्रशोधन उद्योगहरू अथवा एसएमईहरूको लागि पनि एकदम कम ब्याजमा पैसा दिने भनेर बजेटमा व्यवस्था गरिएको छ। त्यसको कार्यान्वयन एकदम राम्रो हुन्छ भन्ने अहिले आशामा हामी गर्दछौँ। यो गर्यो भने अब कृषिमा त्यसै गरी एकदम कम ब्याज दरमा चाहिँ पैसा उपलब्ध गराउने भन्ने कुरा पनि बजेटमा उपलब्ध गरे व्यवस्था भएको छ। यो सबले हामी कृषिकर्मीहरू र हाम्रो साना किसान विकास बैङ्क खास गरी वित्तीय संस्था असाध्य खुसी छ। तपाईँले हेर्नुभयो भने बजेटमा यसरी साना किसान लघुवित्त वित्तीय संस्थाले आउने वर्षमा चाहिँ 40,000 रोजगारी सिर्जना गर्ने भन्ने कुरा माननीय अर्थमन्त्रीज्यूले बजेट भाषणमै भन्नुभएको छ। 3,60,00,000,00,000 चाहिँ हामीले बजेट एलोकेसन भएको हामीले सुनेका छौँ, देखेका छौँ त्यो बजेटमा। त्यसले गर्दाखेरि हामी त अझ यति धेरै ढुक्क भएर अब काम गर्ने अवस्था बनेको छ कि हाम्रो पार्टबाट चाहिँ यो तपाईँको युवाहरूलाई कृषि पेसामा संलग्न गराउने जुन चाहिँ हामीले पहिलेदेखि गरिराखेका छौँ, युवाहरूलाई चाहिँ अब अझ उद्यम र व्यवसायमा जोड्ने कुरामा अहिले हामी यो के अरे डिएफआइडीको सिप भन्ने प्रोजेक्ट छ, उसित पनि हामी कोलाबोरेसन गर्ने अन्तिम चरणमा आइपुगेका छौँ। माइग्रेन्टहरू शिवराम सर सुन्दै हुनुहुन्छ, जस्तो तपाईँ अब साना किसान लघुवित्त वित्तीय संस्थामा पनि रहँदै गर्दा तपाईँलाई के लाग्छ, नेपाल सरकारले अब कृषि क्रान्ति गर्नुपर्छ, कृषिबाट मात्र देशको अर्थतन्त्रलाई बचाउन सकिन्छ भन्दै गर्दा कृषिलाई जति मान्यता दिनुपर्ने थियो त्यो दियो दिएन भन्ने कुरा छुट्टी छ, तथापि अहिलेसम्मको तपाईँहरूसँग सहकार्य हुन सकिरहेको अवस्था छ अथवा छैन? सहकार्य हामीसँग साना किसान लघुवित्त वित्तीय संस्थासँग, हजुर मैले भन्न खोजेको यो जुन अहिले यो कोरोनाको कहरमा हामी रहिरहेका छौँ, कोरोनाको कहरमा अब हामीले सबै युवाहरूलाई कृषिमा जोड्नुपर्छ भन्ने सरकार लाग्दै गर्दा तपाईँहरू समक्ष त्यो खालको समन्वय गर्ने कार्य भयो कि भएन भन्न खोजेको? एकदम भएको छ, एकदम भएको छ। नेपाल सरकारले त हामीलाई हेर्नुहोस् विगत 6-7 वर्षदेखि नै एउटा सुलभ कर्जा यो पशुपालन दुग्ध व्यवसाय मैले बुझ्न खोजेको कुरा त्यो होइन सर, मैले भन्न खोजेको हुन त लामो समयदेखि सरकारसँगै हुनुहुन्छ, तथापि यो कोरोनाको समयमा हामी जुन छौँ यो समयमा सरकारले अझ बढी कृषिलाई जोड दिँदै गर्दा तपाईँहरूसम्म चाहिँ त्यस्तो नयाँ केही कार्यक्रममा समन्वय भएको हो कि भन्ने बुझ्न खोजेको? भएको छ। अहिले अहिले यहाँहरूले हेर्नुभयो भने यो साना तथा मझौला कृषि उद्यमहरूलाई प्रमोट गर्नलाई नेपाल सरकारले थप बजेटको व्यवस्था जुन गरेको छ अहिले यो वर्षमै 1.5 अर्ब जतिको, त्यसले गर्दाखेरि नेपाल सरकारसितको हिजोको समन्वय आज झन् अझ बढी सहयोग र समर्थन भएको लागिरहेछ। हुन्छ, खेमबहादुर पाठक सर, रुद्र सर विदा भइसक्नु भएको छ, तपाईँलाई पनि हामी कार्यक्रमबाट विदा गर्ने गरी अगाडि बढिरहेका छौँ। दर्शकबिन, साँच्चिकै हामी यति बेला कोरोनाको कहरमा छौँ, कोरोनाको सन्त्रासमा छौँ, तथापि हामी भनिरहेका छौँ अब कुनै पनि हामी नेपालीहरू भोको नरहनको लागि गर्नुपर्ने एउटा मात्र काम भनेको कृषि हो, र यदि गाउँघरतिर कुनै जग्गाहरू बाँझो छ जहाँ कृषि योग्य भूमि रहिरहेका छन् भने त्यसको सदुपयोग गर्नको लागि पछाडि नपरौँ भन्ने एउटा अभियानमा पनि अब हामी जुट्नुपर्छ। हामी अन्तिम अन्तिममा छौँ, किशोरजी केही जोड्ने तयारीमा हुनुहुन्छ? पक्कै पनि आज जुन सङ्घीय संसद चलिराखेको छ र सङ्घीय संसदमा विरोध खतिवडाले जुन लिपुलेख, लिम्प्याधुरा र कालापानी जुन हाम्रो भूभागमा भारतले जुन सडक सञ्जाल बनाएको छ त्यो सडक सञ्जालमा सवारी साधन गुड्नु दिनु हुँदैन है भनेर भनिसकेको अवस्था रहेको छ। र पक्कै पनि अब सरकारले विधान संशोधन नै संविधान संशोधन नै गरेर अब नयाँ नक्सालाई जसरी एउटा औपचारिक रूपमा त्यसलाई मान्यता दिने भनेर भनिएको छ, पक्कै पनि अब जो प्रतिपक्षी दलहरू छन् ती दलहरू पनि अब होस्टेलमा हैसियत गर्दै अगाडि बढ्नुपर्छ र देशको सीमा पनि हामी रक्षाको लागि त्यतिकै रूपमा अगाडि बढ्नुपर्छ। जसरी हामी कोरोना कोरोना भनिराखेका छौँ, कोरोनाको बिचमा जसरी छिमेकीले गिद्धे नजर लगाइराखेको छ त्यतातर्फ पनि हाम्रो ध्यान जान जरुरी छ। यो सँगसँगै हामी के पनि भन्न चाह्यौँ भने तपाईँ कृषकहरूका समस्या धेरै छन् होला, पक्कै पनि हामी त्यो सहजै अनुमान गर्न सक्छौँ। यदि तपाईँ कुनै सहकारीमा आबद्ध हुनुहुन्छ, कृषि सहकारीमा आबद्ध हुनुहुन्छ भने ती सहकारीका सञ्चालकहरूसँग पनि तपाईँ समन्वय गर्न सक्नुहुन्छ। यदि होइन भने जुन महासङ्घ रहेको छ कृषि सहकारी महासङ्घ त्योसँग पनि तपाईँ सम्पर्कमा रहन सक्नुहुन्छ, ताकि तपाईँलाई परेको समस्याको समाधान खोज्ने निकायहरू उनीहरू नै हुन्। यदि तपाईँ सहकारीमा आबद्ध हुनुहुँदैन भने पनि यो विपदको समयमा तपाईँले साथ सहयोग लिनको लागि कसैलाई भन्दा सायद केही फरक
पर्दैन हैन भने तपाईको साथमा हामी नै छौ क्रिस्टल डिभिजन परिवार 0153322 तपाईको लागि जति बेला पनि खुला गरेका छौ यो जानकारी अनि यो सन्देश सँगसँगै कोरोनाको कहरमा हामी रहँदै गर्दा अब हाम्रो रहर जे जस्ता भए तापनि हामी लकडाउन पालन गर्नुको विकल्प छैन त्यो भन्दै गर्दा खेतबारीमा काम गर्न सक्छौ घरको गेट गोठको काम गर्न सक्छौ पशुपालनलाई जोड दिन सक्छौ र त्यो गर्दै गर्दा उत्पादित भएका वस्तुहरू अथवा बनेका त्यो चीजबीजले बजार पाएको छैन भने पनि सरकारलाई झकझकाउनु पर्छ आशा छ तपाईँहरूले यो कुरालाई बुझ्नु भएको छ र तपाईँ समस्या भएका समस्याको समाधानको लागि संयुक्त निकायले पनि पक्कै ध्यान दिने नै छन् यो सन्देश सँगसँगै आजको बसाइबाट म विश्वराज पाण्डे म किशोर चौधरी सरिखा एकैसाथ यो बसाइबाट बिदा हुँदै अन्तिममा भन्न चाहन्छौँ हेर्दै गर्नुहोस् कृषि टेलिभिजन।